प्रस्तावित कोशी उच्च बाँध नेपालका लागि यति धेरै घातक? भारतमा सरो अफ बिहार अर्थात् बिहारको दुःख भनेर चिनिन्छ कोशी नदीलाई। वर्षेनी हुने बाढी, डुबान र नदीको धार परिवर्तनका कारण कोशीलाई यो उपनाम दिएको थियो। विक्रम सम्वत 2011 साल वैशाख 13 गते नेपाल र भारत बीच कोशी सम्झौता भएपछि भने कोशी नदी भारतका लागि कम र नेपालका लागि धेरै दुःखका रूपमा परिणत भएको छ र यो सम्झौता भने 179 वर्षको छ, अर्थात् यो सन्धिको म्याद सकिनका लागि 2210 सालसम्म पर्खिनु पर्छ। यो सम्झौताले 7000 नेपाली नागरिकलाई विस्थापित गरेको थियो। सन्धि अनुसार विस्थापित परिवारलाई भारतले क्षतिपूर्ति अर्थात् मुआब्जा दिने कुरा उल्लेख छ, तर आजसम्म पनि 7000 परिवारमा एक परिवारले पनि मुआब्जा पाएका छैनन्। कोशी सम्झौता नेपालका लागि कति धेरै घातक थियो र भयो भन्ने बारे हामीले पहिले नै भिडियो बनाइसकेका छौं। अब भने भारत यतिमा मात्र रोकिन मानिरहेको छैन। अब भने कोशी उच्च बाँधको प्रस्ताव अगाडि सारेको छ र भारतले प्रस्ताव मात्रै अगाडि सारेको छैन, त्यस प्रस्तावलाई सन्धिमा रूपान्तरण गर्न साम दाम दण्ड भेद प्रयोग गरिरहेको छ। यो कोशी उच्च बाँध सम्झौता भयो भने नेपाललाई कति धेरै नोक्सान हुन्छ भन्ने बारे हामी तल चर्चा गर्नेछौँ। तर त्यो भन्दा पहिला भारतसँग नेपालले गरेका बाँध सम्बन्धी नै भएका केही घातक सन्धिका बारेमा छोटकरीमा कुरा गरौँ। गण्डक सम्झौता। विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते भएको हो गण्डक सम्झौता। यो सम्झौता पनि उस्तै घातक छ। यो सम्झौता नेपालको तर्फबाट बीपी कोइराला र भारतको तर्फबाट जवाहरलाल नेहरूले गरेका हुन्। यो सम्झौता भइसकेपछि भारतले सम्झौता अनुसार काम गरेन। नेपाल तर्फको बाँधमा पानी नै नचढ्ने र भारततिर मात्र पानी जाने गरी बाँधको निर्माण गरिएको छ। सम्झौता अनुसार नेपालको लागि पनि भारतले 40,000 बिघालाई पुग्ने गरी बाँध निर्माण गरिदिनु पर्नेमा 25,000 बिघालाई मात्र पुग्ने गरी बाँध बनाएर अझैसम्म पनि बाँकी 15,000 बिघालाई पुग्ने गरी बाँध निर्माण गरेको छैन। जबकि यो सन्धि भएको 62 वर्ष नागिसकेको छ। सम्झौता गर्ने बीपी र नेहरू दुवै मरिसके। यो सम्झौता नेपालका लागि यतिसम्म अन्यायपूर्ण छ कि उक्त बाँधसम्म आइपुग्दा एकै ठाउँ हुने 7वटा नदीहरू बुढी गण्डकी, काली गण्डकी, सेती, त्रिशुली, मर्स्याङ्दी, दरौदी र मादी नदीको मुहानसम्म नै कुनै पनि आयोजनाहरू बनाउन नपाउने भनी सम्झौतामा उल्लेख गरिएको छ। यति मात्रै होइन, सम्झौता अनुसार भारतले नेपालको प्राकृतिक स्रोत प्रयोग गरे बापत र नेपालको जमिन प्रयोग गरेर बाँध निर्माण गरे बापत जमिनको भाडा नेपालको जमिनमा संरचना निर्माण गर्दा उठीवास भएका हजारौं परिवारलाई दिनुपर्ने मुआब्जा 60-65 वर्षसम्म पनि दिएको छैन, जुन खरबौं खरब हुन आउँछ। तर भारतले भने नेपालका नदीहरूको एकोहोरो दोहन गरिरहेको छ। महाकाली सम्झौता। उता महाकाली सम्झौताको हालत त झन खराब छ। महाकाली सन्धि विक्रम सम्वत 2053 साल असोज 4 गते नेपालको संसदबाट पारित भएको थियो। महाकाली सन्धि 3वटा परियोजनाको एउटा प्याकेज हो। ती 3वटा परियोजनामा शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर परियोजना हुन्। दुःखको कुरा यहाँनिर आउँछ कि यतिका दबावमा पारित भएको महाकाली सन्धि नेपालका लागि यति धेरै दुःख छ कि त्यसको कुनै हिसाब नै छैन। टनकपुर सन्धिबाटै टनकपुर बजार र नेपालको ठूलो हिस्सा भारतले कब्जा गर्यो। महाकाली सन्धिले त्यसलाई झन मजबुत बनायो। 1998 सालमा बनेको शारदा बाँधबाट नै भारतले महाकाली नदीको 54% पानी पहिले नै लगिसकेको थियो। महाकाली सन्धिमा महाकालीको पानी आधा आधा गर्ने भनिएको छ, तर सन्धिमा शारदा बाँधबाट गएको पानीको कतै पनि उल्लेख गरिएको छैन। पछि बाँध बनाउने बेलामा भारतले महाकाली नदीको पुरै पानीको आधा आधा होइन, शारदा बाँधबाट बचेको 46% पानीको मात्रै आधा आधा हो भनेर बाँध निर्माण गर्यो। त्यसो हुँदा महाकाली नदीको जम्मा पानीको 23% मात्रै नेपालले पाउने भयो। बाँकी 77% पानी भारतले प्रयोग गर्ने भयो। त्यसमा पनि पछि बाँध बनाउने बेलामा नेपालको तर्फ सानो कुलो बनाइदियो र त्यो पनि नेपालतिरको पैनीमा पानी नै चढ्न नसक्ने बनाइदियो।
बाढी आउँदा बढ्ता पानी नेपाल पस्ने र अरू बेला भारतमा मात्रै पानी जाने बाँध निर्माण गरेर भारतले आफ्नै हस्ताक्षरको अपमान गर्यो। त्यति मात्रै होइन, नेपालले त्यति बेला हेरेको फाइदा भनेकै पञ्चेश्वर परियोजना हो। त्यो परियोजनाबाट उत्पादन हुने बिजुलीले नेपाल झलमल पार्ने हो। तर उक्त परियोजना भने सन्धि भएको 25 वर्ष नागिसक्दा पनि भारतले सुरु नै गरेन, अब गर्नेवाला पनि छैन। यसरी नेपालसँगका सन्धि सम्झौतामा भारत पहिले नै पूर्ण रूपले बदनाम छ। तर पनि कोशी उच्च बाँधका लागि नेपाललाई दबाव सिर्जना गर्न साम दाम दण्ड भेद प्रयोग गरिरहेको छ। हामी सबै नेपालीले यसको एक स्वरमा विरोध गर्न आवश्यक छ। कोशी उच्च बाँध नेपालका लागि कति घातक छ भन्ने बारे पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्याय र जलस्रोत व्यवस्थापन अध्येता प्रकाश गौडेलले तयार गर्नुभएको लेखलाई हामीले यहाँ लिएका छौं। यो लेख हामीले कान्तिपुर समाचारको विचारबाट लिएका हौं। यसको लिंक हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। प्रस्तुत छ कोशी उच्च बाँध कसका लागि। भारतमा सरो अफ बिहार अर्थात् बिहारको दुःख भनेर चिनिन्छ कोशी नदीलाई। वर्षेनी हुने बाढी डुबान र नदीको धार परिवर्तनका कारण कोशीलाई यो उपनाम दिएको थियो। सन् 1954 मा नेपाल र भारत बीच कोशी सम्झौता भएपछि भने कोशी भारतको कम र नेपालको धेरै दुःखका रूपमा परिणत भएको छ। सम्झौता अनुसार नेपालको सिमानाभित्र सम्पूर्ण संरचना पर्ने गरी सन् 1962 मा कोशी ब्यारेजको निर्माण सम्पन्न गरियो। त्यस यता भारतले कोशी ब्यारेजबाट करिब 9,70,000 हेक्टर जमिनमा सिंचाइका लागि पानी पुर्याउँदै आएको छ। कोशी सम्झौता 179 वर्षका लागि गरिएको भए पनि सम्झौता अनुरूप बनेको कोशी ब्यारेजका भौतिक संरचनाहरूको आयु सकिसकेको हुनाले त्यसबाट प्राप्त भइरहेको लाभ गुम्ने र कोशी पुनः बिहारको दुःखका रूपमा परिणत हुने भारतीय चिन्ता छ। यसो हुन नदिनका लागि कोशी उच्च बाँध नै दीर्घकालीन उपाय हो भन्ने भारतको बुझाइ रहँदै आएको छ। यस लेखमा हामी कोशीको विगतलाई केलाउँदै भविष्यका लागि भनिएको कोशी उच्च बाँधका बारेमा चर्चा गर्दैछौं। भारतबाट ब्रिटिसको पालादेखि नै कोशी उच्च बाँधको चर्चा भए पनि सन् 1981 मा भारतको केन्द्रीय जल आयोजनाले बाँधको सम्भाव्यता अध्ययन प्रतिवेदन तयार पारेको थियो। त्यसको एक दशकपछि डिसेम्बर 1991 मा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा कोशी उच्च बाँधको विस्तृत अध्ययन गर्ने सहमति भएको थियो। सोही सहमति बमोजिम सप्तकोशी उच्च बाँध सम्बन्धी नेपाल भारतका विज्ञहरूको संयुक्त समिति बन्यो, जसको पहिलो बैठक फेब्रुअरी 1992 मा काठमाडौँमा सम्पन्न भएको थियो। 1992 देखि 2019 सम्म यस संयुक्त समितिका 16 बैठक भइसकेका छन्, जसमध्ये 6 वटा भारतको नयाँ दिल्लीमा भएका हुन्। उक्त समितिको पहिलो बैठकमा भारतका तर्फबाट गंगा बाढी नियन्त्रण आयोजनाले टोलीको नेतृत्व गरेको थियो भने त्यसपछिका सम्पूर्ण बैठकको नेतृत्व भारतको केन्द्रीय जल आयोगले गर्दै आएको छ। उच्च बाँध बाढी नियन्त्रणका लागि मात्र नभई समग्र जलस्रोतको विकासका लागि हो भन्ने बुझेरै भारतले यसो गरेको हुनुपर्छ। यता हामी कहाँ भने संयुक्त बैठकको नेतृत्व जलस्रोत मन्त्रालयबाट सुरुवात भए पनि क्रमशः जल अर्थात् ऊर्जा आयोग हुँदै पछिल्ला बैठकहरूमा विद्युत विकास विभागले गर्दै आएको छ। उपर्युक्त 16 बैठकहरूमध्ये 11 वटा यही विभागको नेतृत्वमा भएका हुन्। भारतसँग समग्र जलस्रोतका विषयमा छलफलका लागि जल तथा ऊर्जा आयोगको उद्देश्य र कार्यादेश सर्वोत्तम भए पनि विद्युत विकास विभागलाई यसको नेतृत्व दिनुले नेपालको मुख्य चाहना र प्राथमिकता नै जलविद्युत उत्पादन हो भन्ने भान हुन जान्छ। यसरी हेर्दा भारतले जलस्रोतको अलि ठूलो आँखाले हेरेको यस परियोजनामा विद्युतको नजरबाट मात्र हेरिनुले नेपालको नजर भने कमजोर त पारेको छैन भन्ने प्रश्न उब्जेको छ। काठमाडौँमा सम्पन्न सन् 1997 को दोस्रो संयुक्त बैठकमा कोशी उच्च बाँधको विस्तृत अध्ययन प्रतिवेदनको तयार एवं नेपाल भारत संयुक्त बैठकको सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने तय भएको थियो।
सन् 2001 कोशी उच्च बाँधको विस्तृत अध्ययनका लागि विराटनगरमा संयुक्त परियोजना कार्यालय खोल्ने तय गरियो। सन् 2003 को 5औं बैठकमा सो संयुक्त कार्यालय खोल्नका लागि आवश्यक व्यवस्था मिलाउने सहमति भयो। उक्त बैठकमा नेपालका तर्फबाट संयुक्त कार्यालयमा खटिने नेपाली कर्मचारीहरूका विभिन्न भत्ताको दर समेत भारतले प्रस्ताव गर्यो। प्रस्तावित भत्ता दर कम भएको कुरा समेत नेपाली टोलीले सोही बैठकमा उठाएको देखिन्छ। यसरी संयुक्त कार्यालय स्थापना गर्दा नेपाली टोलीको भत्ता र सुविधाको व्यवस्था नेपाल सरकारले आफै गर्नुपर्ने होइन र? भारतले नै गरेको यस्तो व्यवस्थाले अध्ययनको निष्पक्षतामै ठूलो प्रश्न खडा गरेको छ। नेपालका तर्फबाट खटिजाने सरकारी कर्मचारीलाई भत्ता र सुविधा दिएर भारतले तिनलाई नेपालमै भारतीय लाहुरे बनाई प्रयोग गर्न खोजेको देखिन्छ। यसले गर्दा नेपाल सरकारबाट खटिजाने कर्मचारीको देशप्रतिको वफादारी पनि सङ्कटमा परेको छ। विराटनगर स्थित संयुक्त परियोजना कार्यालयको वेब पेज अनुसार कोशीमा 269 मिटर अग्लो बाँध प्रस्ताव गरिएको छ, जसमा कुल 3300 मेगावाट विद्युत अर्थात् वार्षिक 1760.7 करोड युनिट उत्पादन गरिनेछ। यस आयोजनाबाट सञ्चित हुने कुल 15.99 लाख हेक्टर जमिन मध्ये 5.46 लाख हेक्टर नेपालमा र बाँकी 10.53 लाख हेक्टर भारतमा हुनेछ। यसका साथै बाढी नियन्त्रण र जल यातायातका कुराहरू समेत उल्लेख गरिएका छन्। नेपालको चतरादेखि भारतको कुर्सेलासम्म कोशीको पानी प्रयोग गरेर जल यातायात सञ्चालन गर्न सकिने भनिएको छ। कुर्सेलामा कोशी नदी भारतको गङ्गा नदीसम्म मिसिन्छ, जहाँबाट जलमार्ग भारतले सञ्चालन गर्दै आएको छ। यसरी कोशी उच्च बाँधका फाइदाहरूका बारेमा चर्चा भए पनि यसबाट हुने वातावरणीय तथा सामाजिक प्रभावका बारेमा थोरै मात्र बहस हुने गरेको देखिन्छ। कोशी नदी उपत्यकामा रहेको करिब 19,420 हेक्टर जमिन डुबान हुँदा कति नेपाली विस्थापित हुन्छन्, कति कृषि योग्य र वन क्षेत्र सदाका लागि नेपालले गुमाउँछन् भन्ने स्पष्ट हुन बाँकी नै छ। कोशीको कहानीलाई थप केलाएर हेरौं। विगतमा नेपालको प्राथमिकतामा जलमार्ग थियो। जलमार्ग मार्फत समुद्रसम्मको पहुँच भारतले दिनेछ भन्ने अभिप्रायका साथ नेपालले कोशी उच्च बाँधको अध्ययनलाई अगाडि बढाएको बुझिन्छ। नेपाल भारत बीच भएका सुरुवाती संयुक्त बैठकहरूमा जलमार्गका बारेमा छलफल भए पनि सन् 2008मा नयाँ दिल्लीमा भएको 8औं बैठकदेखि यो विषय उठ्न छाडेको छ। नेपालको प्राथमिकतामा रहेको जलमार्गको विषय संयुक्त बैठकमा किन छलफल नै हुन छाडेको हो भनी बुझ्न जरुरी छ। हुन त भारतले सन् 1992 को पहिलो बैठकदेखि नै विभिन्न कारण देखाउँदै नेपाललाई जलमार्गको पहुँच दिने विषयमा आनाकानी गर्दै आएको देखिन्छ। जलमार्गका लागि मुख्य गरी हिउँदको समयमा पर्याप्त पानीको निश्चितता गर्नुपर्ने भएकाले भारतको अनिच्छा स्वाभाविक नै देखिन्छ। सन् 2018मा काठमाडौँमा सम्पन्न नेपाल भारत जलमार्ग सम्बन्धी पहिलो बैठकमा समेत भारतले कोशीमा जलमार्ग सञ्चालनका लागि थप पानीको आवश्यकता औल्याएको छ। वर्षेनी धेरै बालुवा बोक्ने नदी भएको हुनाले कोशीमा जलमार्ग बनिहाले पनि आवधिक रूपमा बालुवा निकाल्नुपर्ने हुन्छ, जुन आर्थिक रूपमा महँगो हुनेछ। यसका अलावा भूपरिवेष्टित राष्ट्रहरूले निर्बाध रूपमा समुद्रसम्म नदीहरूको जलमार्ग प्रयोग गर्न पाउने वा दिनुपर्ने व्यवस्था भएको बार्सिलोना महासन्धि 1921बाट भारतले हात झिकिसकेको छ। त्यसकारण विगतको अनुभवले कोशीमा जलमार्गका लागि भारत सहमत हुनेवाला देखिँदैन। यदि सहमत भएर जलमार्ग बनिहाले पनि भारतको भूभाग भएर जानुपर्ने भएकाले सो मार्ग नेपालले निर्बाध प्रयोग गर्न पाउला भन्नेमा पनि ठूलो शंका छ। भारतको थलमार्ग भएर हुने अन्तर्राष्ट्रिय पारवहनमै नेपाललाई सहज नरहेको अवस्थामा जलमार्गबाट सहज हुने भनी परिकल्पना गर्नु मूर्खता हुनेछ। अब चर्चा गरौं कोशी उच्च बाँध कसका लागि भनेर। कोशी उच्च बाँधबाट नेपाललाई जलमार्ग उपलब्ध हुने सम्भावना ज्यादै न्यून देखिएको छ। जलविद्युत उत्पादनको हिसाबले पनि नेपालमा कोशी उच्च बाँध भन्दा अन्य निकै आकर्षक आयोजनाहरू छन्।
यसै पनि हामी जलविद्युत उत्पादनमा आत्मनिर्भरको दिशातिर बढिरहेका छौँ। हाल निर्धारित आयोजनाहरू सम्पन्न भएपछि ऊर्जा सुरक्षाको हिसाबले हामी निकै सबल हुनेछौँ। त्यसैले जलविद्युत उत्पादनका लागि यो उच्च बाँध नेपालको प्राथमिकता होइन। सिँचाइको लागि पनि यो बाँध नेपालको प्राथमिकता होइन। पूर्वी तराईमा सिँचाइका लागि सुनकोशी कमला डाइभर्सन आयोजना सहित अन्य आकर्षक विकल्पहरू छन्। कोशी मरिन डाइभर्सन आयोजनालाई त नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर कार्य अगाडि बढाइसकेको छ। यहाँबाटै प्रश्न हुन्छ, कोशी उच्च बाँध न जलविद्युतका लागि, न सिँचाइका लागि, न बाढी नियन्त्रणका लागि कुनै पनि हिसाबले नेपालको प्राथमिकतामा पर्दैन। त्यसैले कोशी सभ्यतासँग जोडिएको नदी तटीय क्षेत्रको कृषि योग्य र बसोबास क्षेत्र नै समाप्त पार्ने कोशी उच्च बाँध नेपालको आवश्यकता होइन। डुबान, विस्थापन र क्षति नेपालमा मात्र हुने र भारतले फाइदा मात्र पाउने यस्तो उच्च बाँध कसका लागि हो भन्ने प्रश्न आएको छ। यसै पनि प्रस्तावित डुबान क्षेत्रमा नेपाल सरकारले राजमार्ग निर्माण, बस्ती विस्तार जस्ता विकासका कार्यहरू गर्दै आएको छ। उता भारतले भने कोशी उच्च बाँधलाई आफ्नो महत्त्वकांक्षी नदी जडान योजनाको एक महत्त्वपूर्ण कडीका रूपमा लिएको छ। कोशीको पानीलाई मेचीमा मिसाएर उत्तरी बिहारमा सिँचाइ सुनिश्चित गर्दै बाढी नियन्त्रण गर्ने भारतीय लक्ष्य छ। कोशी उच्च बाँध नेपाल र नेपालीको चाहना र आवश्यकता भन्दा पनि भारतको बाध्यता हो, जसले उसले कुनै पनि हालतमा बनाउन चाहेको छ। नेपालको अस्थिर राजनीति एवं कमजोर संस्थागत स्मृतिको फाइदा उठाउँदै भारतले विगतमा जलस्रोत सम्बन्धी विभिन्न सन्धि सम्झौता आफू अनुकूल हुने गरी गर्दै आएको छ, जसले गर्दा यी सम्झौताहरू विवादित छन्। आफ्नै अग्रसरतामा भएका सम्झौताहरू पनि भारतले इमान्दारीपूर्वक पालना गरेको छैन। यसको उदाहरणका रूपमा हालै नयाँ दिल्लीमा सम्पन्न नेपाल भारत सचिव स्तरीय बैठकलाई पनि लिन सकिन्छ। उक्त बैठकमा भारतले चाँदनी दोधाराको सिँचाइका लागि पानी दिन सहमत भयो भनेर नेपालको ठूलो उपलब्धिका रूपमा व्याख्या गरी समाचारहरू प्रकाशन भए। तर यहाँ के बुझ्न जरुरी छ भने सो क्षेत्रका लागि पानी दिने प्रावधान 25 वर्ष अगाडि नै सन् 1996 मा महाकाली सम्झौतामा राखिएको छ। तर आजसम्म पनि नेपालले पानी पाएको छैन, न त टनकपुरबाट न चाँदनी दोधाराका लागि नै। यसरी 25 वर्षसम्म पनि भारतले पानी नदिँदा सो अवधिको क्षतिपूर्ति नेपालले दाबी गर्नुपर्ने होइन र? यस्तो विश्वासको खडेरीमा परेको भारतसँगको जलस्रोत सम्बन्धमा कोशी उच्च बाँध हामीले कसका लागि र किन अगाडि बढाउने? कुनै पनि अन्तर्राष्ट्रिय नदीको दिगो विकास र व्यवस्थापनमा तटीय राष्ट्रहरूको साथ र सहयोग आवश्यक हुन्छ। यसका लागि लाभको न्यायोचित बाँडफाँडको सिद्धान्तमा रहेर सहकार्य गर्नुपर्छ। यस अर्थ कोशी उच्च बाँधलाई तल्लो तटीय फाइदाको दृष्टिकोणबाट हेरिनुपर्छ, जसमा भारत मात्र नभई बङ्गलादेशको संलग्नता पनि आवश्यक हुनेछ। तर यसो गर्नु पूर्व नेपाल र नेपालीहरूमा गुमेको विश्वास पुनः प्राप्त गर्न भारतले विगतमा व्यक्त गरेका प्रतिबद्धताहरूलाई इमान्दारी पूर्वक व्यवहारमा उतार्न जरुरी छ। भारतले बुझ्नुपर्छ, आफ्नो अनुकूलताका आयोजनाहरू मात्र बनाउनका लागि दबाब दिने पुरानो प्रवृत्तिले अब नेपालमा त्यस्ता कुनै पनि आयोजनाहरू बन्न सक्दैनन्। बदलिँदो परिवेशमा हामीले आफ्नो भन्दा विदेशीको आवश्यकता र प्राथमिकतामा हाम्रो जलस्रोत विकासको प्रक्रिया अगाडि बढाएको विगतबाट पाठ सिकेर नयाँ अध्यायको थालनी गर्नुपर्नेछ। यदि अहिलेकै अवस्थामा कोशी उच्च बाँध अगाडि बढेमा बाँधको सुरक्षार्थ भनेर नेपालभित्र भारतीय सुरक्षा फौज समेत तैनात हुनेछ, जुन राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता माथिको प्रहार हुनेछ। तसर्थ कोशी उच्च बाँध हाम्रो आवश्यकता नभएकाले भारतसँग वार्ताका लागि नेपालको न्यूनतम शर्तको खाका तयार गर्नुपर्छ। विगतका प्रतिबद्धताहरू पूरा गरेपछि मात्र जलस्रोतमा भारतसँग नयाँ सहकार्य गर्ने राष्ट्रिय सहमति जुटाउनुपर्छ। नेपालको संघीय सरकार र विशेष गरी हालै पुनर्जीवित जलस्रोत मन्त्रालयको मुख्य दायित्व हो यो। यसका लागि जल तथा ऊर्जा आयोग पुनः सबल बनाएर यसैलाई भारतसँग जोडिएका जलस्रोत सम्बन्धी विषयहरूको नीतिगत व्यवस्थापनको जिम्मेवारी दिनु उत्तम देखिन्छ।
कोशी उच्च बाँधको अध्ययनका लागि विराटनगरमा स्थापित संयुक्त कार्यालयको अहिलेको स्वरूप र पद्धतिबाट निष्पक्ष अध्ययन नहुने भएकाले यसलाई यथाशीघ्र स्थगन गर्नु उपयुक्त हुनेछ। नेपालीलाई नेपालभित्रै भारतीय लाहुरे बनाउने व्यवस्थाको अन्त्य गरिनुपर्छ, अन्यथा कोशी उच्च बाँध नेपालका लागि हुने छैन र कोशी सदाका लागि सरो अफ नेपालका रूपमा परिचित हुनेछ। भारत नेपालसँगका विभिन्न सन्धि सम्झौताहरूमा बदनाम छ। भारतले सन्धिमा गरेका कुनै पनि शर्तहरू आजसम्म पालना गरेको छैन। भारत सन्धि सम्झौतामा यतिसम्म बदनाम छ कि विभिन्न बाँधहरू निर्माणका क्रममा विस्थापित भएका हजारौं नेपालीहरूलाई मुआब्जा पनि दिएको छैन। सम्झौता भएको झन्डै 60-70 वर्षसम्मको क्षतिलाई नेपालले हिसाब गरेर माग्ने हो भने झन्डै नेपालको 3-4 वर्षको वार्षिक बजेट भन्दा धेरै पैसा भारतले नेपाललाई दिनुपर्ने हुन्छ, त्यो पनि क्षतिपूर्तिको रूपमा। तर पनि भारत साना साना अनुदानहरू घोषणा गर्छ नेपालका लागि र घोषणा गरेका अनुदानको 13% देखि 23% मात्रै दिन्छ र बाँकी दिँदैन। घोषणा गरेका अनुदान पनि र संसारलाई भने आफूले घोषणा गरेर नेपाललाई अनुदान दिएरै नेपाल सञ्चालन भएको कुरा उद्घोष गरिरहन्छ, डङ्का फुकिरहन्छ कि नेपाल भारतकै अनुदानमा चलेको छ। तर त्यसो हुँदैन। भारतले नेपाललाई दिनका लागि घोषणा गरेका अनुदानको 23% मात्रै अहिलेसम्म दिएको छ र घोषणा गरेको बाँकी अनुदानहरू भारतले नेपाललाई दिएको छैन। नेपालले पनि अनुदानको रूपमा पाउने भनिएका कुराहरू चर्को रूपमा माग्न सक्ने अवस्था रहँदैन, किनभने ती अनुदानहरू हुन्। त्यसले गर्दा भारत नेपाललाई बदनाम गराउन चाहन्छ र गरिब देखाउन चाहन्छ, सकेसम्म नेपाललाई दोहन गर्न चाहन्छ, सकेसम्म दल्न चाहन्छ। यसका लागि नेपालको राजनीतिलाई अस्थिर बनाइरहन्छ। दर्शकवृन्द, तपाईहरूले आजको हाम्रो यो भिडियो हेरिसक्नु भएको छ। हामी चाहन्छौँ कि तपाईहरूले यो भिडियो सकेसम्म धेरै सेयर गरिदिनुहोस् र प्रत्येक नेपालीले एकपटक यो भिडियो हेर्नुहोस्। प्रत्येक नेपालीहरू यसको लागि सचेत हुन जरुरी छ। कोशी उच्च बाँध नेपालका लागि हुँदै होइन भन्ने हामी हरेक नेपालीले बुझ्न जरुरी छ। हामीलाई विश्वास छ तपाईहरू नेपाललाई माया गर्नुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईले एकपटक त सेयर गर्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।